इन्भेस्टमेन्ट भन्दाखेरि लोकल फाइनेन्सिङ लोकल इन्भेस्टमेन्ट चाहिँ प्राइभेट सेक्टरले पनि लिएकै छ किनभने यहाँ प्राइभेट सेक्टरको कुरा गर्दाखेरि करिब 10-11 हजार मेगावटको आइपिपिएको पाइपलाइनमा करिब 7 हजार मेगावटको त पिपिए भइसकेको छ अब करिब यसमध्येमा करिब 16-17 सय मेगावट त आइ नै सकेको छ भनेपछि 5 हजार मेगावटको हाराहारीमा अझै पनि पिपिए भएर फाइनेन्सिङको लागि फाइनेन्सिङ भएर अगाडि बढेका र केही चाहिँ 2-3 हजार मेगावट चाहिँ फाइनेन्सिङको लागि वेट गरेर बसेकाहरू पनि छन् यसको पनि फाइनेन्सिङ प्राइभेट सेक्टरबाट गर्नुपर्ने चाहिँ छ अहिले हामी आजसम्मको हाम्रो करिब 2544 मेगावट जेनेरेसन क्यापासिटी भइसकेको छ यो मध्येमा हाम्रो सोलर करिब 70 मेगावट जति होला र यो थर्मल भनेर हामीले 53 मेगावट जति गर्दाखेरि करिब करिब हाम्रो 2450 मेगावट 2400को हारारी 2450 मेगावट चाहिँ हाम्रो हाइड्रो पावर मात्रै पनि मात्रै भएको छ त्यो भएको हुनाले हाम्रो लागि यो एकदमै इन्करेजिङ छ अब प्रत्येक वर्ष हाम्रो 400 AM हेर्ने हो भने करिब 800 मेगावटको हारारीमा चाहिँ इन्क्रिमेन्ट छ नेक्स्ट 5 इयर्समा हाम्रो करिब 7 हजार मेगावट चाहिँ प्राइभेट के अरे टोटल हाइड्रो पावर जेनेरेसन चाहिँ हाम्रो नेपालमा हुन्छ भन्ने हाम्रो प्रोजेक्सन छ अब यो जेनेरेसन पहिलो कुरा जेनेरेसन ल्याउनलाई इन्भेस्टमेन्ट गर्नु पऱ्यो जेनेरेसन भएकोलाई कन्ज्युम्सन गर्नलाई इन्भेस्टमेन्ट गर्नु पऱ्यो कन्ज्युम्सन गर्नलाई दुईवटा एउटा एक्सपोर्टको लागि ट्रान्समिसन लाइन बनाउनु पऱ्यो डोमेस्टिक कन्ज्युम्सनको लागि हामीले डिस्ट्रिब्युसन र ट्रान्समिसन इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो त्यो भएको हुनाले यो दुईवटा विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ मैले यो जस्ट डिमान्ड यो हाम्रो विद्युत प्राधिकरणको बेस केस डिमान्ड र फोरकास्ट हो 2035 जाँदाखेरि हाम्रो बेस केसमा करिब करिब 8 हजार मेगावटको डिमान्ड देखिन्छ अहिले करिब हामीले 2 हजार मेगावट भनेका छौँ करिब करिब 2 हजार मेगावट यो 2022-23 हुन्छ नै त्यही कारणले यो हाम्रो बेस केसको चाहिँ डिमान्ड पिक लोड हो यो चाहिँ हाम्रो इनर्जीको डिमान्ड हो यो हेर्दाखेरि करिब 20 हजार मेगावट चाहिँ 42-43 सम्ममा आउँछ भन्ने हाम्रो प्रोजेक्सन हो नेपालकै डिमान्ड पनि यो मैले क्यापेसिटी ब्यालेन्स किन देखाइरहेको छु भने 2024-25 or 2025-26 हामीले यो अप्टिमिस्टिक के अरे यो पेसिमिस्टिक हिसाबले रहेको छ 2025-26 सम्ममा चाहिँ हामी सेल्फ सफिसियन्ट हुन्छौँ भनेर ड्राईमा पनि हाम्रो जेनेरेसनको हिसाबले ड्राईमा पनि हामी सेल्फ सफिसियन्ट हुन सक्छौँ तर हाम्रो इन्डस्ट्रियल ग्रोथ चाहिँ धेरै राम्रो भएको हुनाले इन्डस्ट्रीको डिमान्ड चाहिँ अलि राम्रो आएको हुनाले त्यो अलिक सर्न पनि सक्छ अलि यता आउन पनि सक्छ त्यो भएको हुनाले त्यो बेलासम्ममा चाहिँ हामी हाइड्रो क्यापासिटी चाहिँ हामी इभन ड्राई सिजनमा वी डोन्ट ह्याभ टु इम्पोर्ट त्यो स्थिति छ र करिब 2400-2500 मेगावट चाहिँ हामीलाई सरप्लस हुने भन्ने देखिन्छ प्लानिङ गर्दा गर्दै पनि करिब करिब $1.2 बिलियन जतिको चाहिँ हाम्रो जुन इन्भेस्टमेन्ट रिक्वायरमेन्ट लाई फुलफिल गर्ने गरेर कमिटमेन्टहरू भइ नै सक्यो एक्जिम ब्याङ्कबाट करिब 700 मिलियन जति र जाइकाले अहिले 140 मिलियन काठमाडौँ र पोखराको लागि गरेको छ त्यस्तै गरेर वर्ल्ड ब्याङ्क र एडिबीले पनि हिसाब गरे पनि 2 बिलियन प्लसमा हाम्रो कमिटमेन्ट आइसकेको छ दुधकोसीमा वर्ल्ड ब्याङ्क एडिबीले र करिब करिब 550 मिलियन र दुधकोसीमा के अरे अपर अरुणमा वर्ल्ड ब्याङ्कले 550 मिलियन र उहाँहरूले काउन्टर पार्ट फन्ड र उहाँको अरू पार्टी पनि खोजिरहेको हुनाले त्यो जेनेरेसन प्रोजेक्टहरूमा पनि अगाडि बढ्ने सम्भावनाहरू धेरै नै हाम्रो फाइनेन्सिङको हिसाबले देखिन्छ र यतिले मात्रै पुग्दैन धेरै फाइनेन्सिङ चाहिँ कसरी जुटाउने भयो अब यो हामी गभर्मेन्टको डिपेन्डेन्ट भएर गभर्मेन्टले फाइनेन्सिङ गर्छ गभर्मेन्टले बजेटरी सपोर्ट दिन्छ त्यो पोसिबल छैन अब इनोभेटिभ हिसाबले फाइनेन्सिङ कसरी गर्ने र हाम्रो चाहिँ रिसोर्सहरूलाई अप्टिमम युज कसरी गर्ने भन्ने विषयमा हाम्रो सतीशजीले एउटा स्टडी गर्नुभएको छ त्यहाँबाट चाहिँ हामी एउटा छलफलमा जाउँ We'll be right back.